पिछाड़ी उपमान नगर पालिका को गरिमा भए नवौ नगर सभा परिषदका अध्यक्ष एवं पिछाड़ी उपमान नगर पालिका का मेयर गरिमा चौधरीज्यू, उपप्रमुख लक्ष्मी गौतमज्यू, नगर सभा का सचिवज्यू, नगर सभा का सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी लगायत नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी इटहरी उपमहानगरपालिकाको नौ नगर सभा गर्न गइरहेका छौँ। सायद मलाई लाग्छ विनियोजन विधेयक यस सभामा प्रस्तुत गर्ने आज हाम्रो यो अन्तिम सभा हो र यस पश्चात हाम्रो संशोधित विनियोजन विधेयक आउनु सक्ला। तर विनियोजन विधेयक हाम्रो यो पाँच वर्षको दौरानमा अहिले चार वर्ष पुगिरहेको अवस्थामा हामीले गरेका यो अन्तिम यो विनियोजन विधेयक र आर्थिक विधेयक हो भन्ने मलाई लाग्दछ। तसर्थ हाम्रो यस चार वर्षको कार्यकालको हामीले समीक्षा गरिनु पर्ने थियो, समीक्षा गर्न जरुरी थियो। वास्तवमा हामीले निर्वाचन दौरा आउँदै गर्दाखेरि जनतासँग भएका प्रत्येक हल्लाहरू, इटहरीका नागरिकसँग हामीले देखेका कामहरू के गर्न सक्यौँ के गर्न सकेनौँ, हामीले घनीभूत रूपमा कार्यपालिका गरी नगरसभामा छलफल गर्नुपर्थ्यो। तथापि हामीलाई अहिले देखिएको यो कोरोनाको कारणले गर्दाखेरि हामीले यो नगरसभामा प्रस्तुत भएका विधेयकहरू उप घनीभूत छलफल गर्न पाइएन। त्यस कारणले गर्दाखेरि आज यो नगरसभा बस्दै गर्दाखेरि म संक्षिप्त रूपमा केही कुराहरू यहाँसँग राख्न चाहन्छु। हामीले सुरुवात गरेका थियौँ बिस वर्षपछिको हाम्रो निर्वाचनको दौरान पश्चात हामीले घोषणा पत्रहरूमा इटहरीलाई विविध क्षेत्रहरूमा धेरै ठुला ठुला काम हामी गर्छौँ भन्ने हामीले त्यसले प्रतिबद्धता व्यक्त गरेका थियौँ। तथापि हामीले के के काम गर्न सक्यौँ के काम गर्न सकेनौँ हामीले त्यसरी समीक्षा आफैबाट गर्नु हामीलाई जरुरी रहेको छ। र म यहाँ क्रमशः स्वास्थ्य क्षेत्रमा भन्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा यो चार वर्षको दौरानमा हामीले धेरै कामहरू गऱ्यौँ। तथापि हामीले इटहरीको यो जनसङ्ख्या, इटहरीको भूगोल र इटहरी एउटा चाहिँ मुख्य देशको सहर भएको कारणले गर्दाखेरि जनताको अत्याधिक माग रहेको इटहरी अस्पताललाई हामीले के जनाऊ अस्पतालको रूपमा प्रचारवादीको रूपमा काम गऱ्यौँ, त्यसलाई व्यवस्थित गरेर सर्वसुलभ बनाउन सकेनौँ। इटहरीको जनताले सानोभन्दा सानो दबाई गर्न पनि हामीले के छ भन्दाखेरि विराटनगर धरान जानुपर्ने जुन चार वर्ष अगाडिको बाध्यता थियो त्यसमा अहिले केही सुधार गर्न सकेनौँ, हामीले के छ भने काम गर्न सकेनौँ। देखावटको रूपमा हामीले के छ भनेदेखि काम गऱ्यौँ, हाम्रो यो आत्मरचना गर्नुपर्ने, हामीले जनतासँग माफी माग्नुपर्ने हामीले महसुस मैले गरेको छु। त्यस्तै शिक्षा क्षेत्रमा यहाँ म वडा अध्यक्ष भएको नाताले म के भन्न चाहन्छु भने नगर शिक्षा समिति बन्दै गर्दाखेरि हाम्रा विद्यमान रहेका 34 वटा सरकारी विद्यालयहरू वार्ड अध्यक्षलाई भूमिकाविहीन बनाइयो। नगरको नगर प्रमुखज्यू नगर शिक्षा समितिको संयोजक बस्नुभयो, विद्यालय भेटेको अरू पनि बस्नुभयो, तर त्यो समिति समितिको रूपमा मात्रै कायम रह्यो। त्यो समितिले वार्डबाट विद्यालयहरूलाई गएर मोनिटरिङ गर्ने काम पनि गरेन, एकाध कर्मचारीहरू बाहेक कि हामीसँग त एकजना वडासँग समन्वय गरेन भने अर्को कुरा हो। तर शिक्षाबाट त अनुगमन गर्ने काम, शिक्षाबाट त एकजना विद्यालयको निरीक्षण गर्ने काम, विद्यालयको गतिविधिहरू मूल्याङ्कन गर्ने काम मलाई थाहा छैन भएन। र विद्यालयहरू हाम्रो चार वर्षको कार्यकालमा पनि अगाडि बढेर जानुपर्ने विद्यालयहरू उदगतमा राख्दै गए, एकाध विद्यालयहरू कुनै नामकरण नआउने विद्यालयहरू चाहिँ अलिकति राम्रो क्वालिटीका विद्यालयहरू भएर आए। मैले सुने जनता माविमा कसैले प्रवेश परीक्षा दिनुपर्ने अवस्था आयो। त्यो बाहेकका ग्रामीण क्षेत्रका विद्यालयहरू हाम्रो नगरपालिकाको बोर्डबाट विश्वविद्यालयको विद्यालय हेर्नेहरू हेर्ने संरचना मेकानिजमहरू तयार भए, टिभीमा तयार भए, फिल्डमा तयार हुन सकेनन्। हामीले कमजोरी गरेकै हो र यो सभामा म भन्न चाहन्छु त्यसको भागीदार कतिपय लिनुपर्छ, म पनि लिन तयार छु। मलाई दुःख लाग्यो कुरा म यहाँसँग सेयर गर्न चाहन्छु। वार्ड अध्यक्ष त्यस वार्डको निर्वाचित जनप्रतिनिधि हो, तर वार्ड अध्यक्षलाई विद्यालयको कुनै गतिविधिसँग हेडमास्टरद्वारा सोध्ने काम भयो,
न नगर शिक्षा समितिले समन्वय गर्ने काम भयो, न त कतै हाम्रो नगरको शिक्षा शाखाबाट चाहिँ विद्यालयलाई चाहिँ बन्द गर्ने काम भयो। दिन रात बार्गेनिङ गर्नुपर्ने, हामीले कसरी जनताको कर उठाएर विकास मोडाउन पर्ने पैसा तीन नम्बर वार्डको हिसाबले लगभग 20-25% पैसा शिक्षा क्षेत्रमा लगानी गर्दा पनि हामीले नगरको शिक्षा समितिबाट नगरको शिक्षा शाखाबाट विद्यालयलाई सुधार गर्नुपर्छ भन्दाखेरि सहयोग पाउन सकेनौँ। त्यस कारण पुरा म आत्मावर्तित हुँदै खेद व्यक्त गर्न चाहन्छु यो विषयमा। अर्को कुरा सामाजिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रमा हामीले चारवटा के के काम गर्न सक्यौँ? यहाँ महिला तथा प्रतिनिधि हुनुहुन्छ, हामीलाई थाहा छ नगरपालिकाले लगभग 3-4 करोडका महिला लक्षित बालबालिकाहरू सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्यो। यहाँ महिला तथा प्रतिनिधिहरूले म भन्नुहोस् राजनीति मन्त्र उठेर हामी अगाडि बढौँ। वास्तवमा कुनै महिला प्रतिनिधिहरूले वार्डमा गएर नगरको महिला बालबालिका सम्बन्धी कार्यक्रम आफ्नो समिति गर्न पाउनु भएन। यो चाहिँ एनजिओ र आइएनजिओ मार्फत यहाँ कामहरू भए, जति पनि कामहरू भए नगरबाट चाहिँ हामीले के छ भने भिक्षुक जस्तो गरेर माग्नु पर्ने अवस्था भयो। हामी कुनै पनि महिला यो सामाजिक विकासतर्फको बजेटहरू योजनाहरू हामीले कुनै एनजिओमा आवेदन दिनुपर्ने भयो, कुनै त्यसमा उसमा आवेदन दिनुपर्ने अवस्था आयो, त्यसलाई के छ केन्द्रीकृत गरियो, विकेन्द्रीकृत गरेन, बोर्डमा पठाइएन। यो 4 वर्षको दौरानमा कुनै पनि योजनाहरू पठाइएन। र म यो सभामा के भन्न चाहन्छु भने यो हाम्रो नौ नगरसभा बजेट पारित गर्दाखेरि सामाजिक विकासतर्फ कार्यक्रमहरू कुन योजनालाई कुन वार्डमा गर्ने हो, वार्डमा बजेट विनियोजन गरेर पठाइयोस्, वार्डका महिलाहरू सक्षम छन्, उहाँहरूले कार्यक्रम सञ्चालन गर्न सक्छन्, र यो कार्यक्रम उहाँहरूले गर्दै गर्दाखेरि लक्षितहरूको मान्छेहरू पनि पाउँछ, त्यसको सेवा सुविधा लक्षितहरूको मान्छेले पनि पाउँछ। त्यस कारणले गर्दाखेरि यो केन्द्रमा बसेर केन्द्रीकृत गरेर हजुर यहाँ गरेर हामीलाई जुन दुःख लागेको छ, हामीलाई महिला प्रतिनिधिहरूले भन्नुभएको छ, हामीले बक्साउनु पर्ने अन्त माध्यमदेखि भन्न चाहन्छु। म खेलकुदको क्षेत्रमा हामीले एउटा समिति बनाएर काम अगाडि बढाएका थियौँ। वास्तवमा हिजो नगरपालिका खेलकुदको पनि एउटा पहिचान मुक्त सहर हो, तर नगरपालिकाले खेलकुदलाई बढावा दिन सकेन। खेलकुद गतिविधिहरू भए, ती गतिविधिहरू अत्यन्तै न्यून अवस्थामा सञ्चालन भए, त्यो खेलकुदलाई हामीले प्रोत्साहन दिएनौँ। बजेटका निर्माण जस्तो पूर्वाधारको विकासको साथसाथै खेलकुदलाई पनि हामीले के छ भन्दाखेरि करिब करिब 5-10% बजेट विनियोजन गर्नुपर्ने अवस्था थियो। हामीले इटालीको सम्पूर्ण खेलकुदको लागि 50 लाख विनियोजन गऱ्यौँ, यो अपुरा भयो। अहिलेको बजेट मैले हेर्न पाइनँ, कति विनियोजन गरेर मलाई थाहा छैन, तर खेलकुदलाई पनि के छ भन्दाखेरि हामीले महत्त्वको साथ अगाडि बढ्नुपर्छ। इटालीलाई पहिचान दिने, इटालीलाई चिनाउने भनेको एउटा खेलकुद पनि भएको हुँदाखेरि यो इटालीलाई त्यसरी खेलकुदको क्षेत्रमा पर्याप्त बजेट छुट्याइस भन्न म चाहन्छु। पर्यटनको क्षेत्रमा म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो इटालीमा विविधतायुक्त सांस्कृतिक बगेका सांस्कृतिक धरोहरहरू, प्राचीन तपाईँको पोखरीहरू, तारतलैया आदि इत्यादि विविध हाम्रो पर्यटक स्थलहरू यहाँ छ, त्यसमा पनि महत्त्वपूर्ण। यहाँले भन्नु होला तारतलैया 3 नम्बर वार्ड 2 नम्बर वार्ड भन्नु होला, तर तारतलैया भनेको समग्र इटालीको के छ भने मध्य प्रदेशको पहिचान हो। यहाँ के गरियो भने मुख्यमन्त्री जो तारतलैया हेर्ने जिम्मेवारी मेरो भन्नुभयो, नगरपालिकाले त्यसमा ध्यान दिन हामीले सकेनौँ। आज तारतलैया योभन्दा 2 वर्ष भर्खर अगाडि सुरु भएको हाम्रो रिसोर्ट यहाँ देख्यौँ, इपिलेन्ट हामी देख्दैछौँ, दैनिक हिजो चल्तीको अवस्थामा दैनिक 15-20 लाख रुपियाँ पैसा उठाउन सफल भयो। तारतलैया यत्रो विविधतायुक्त अनेकौँ प्राकृतिकको कारण भरिपूर्ण भएको स्थान, हामी नगरपालिकाले त्यसलाई के छ भन्दाखेरि केही छारो हाल्ने बजेट पाए केही गर्न सकेनौँ। अहिलेसम्म पनि तारतलैया पुग्ने पहुँच मार्ग कालोपत्र हुन सकेको छैन, यो हामीलाई दुःखद कुरा हो। त्यस्तै अन्य हाम्रो पर्यटक क्षेत्र थियो होला, हामीले काम गर्न सकेनौँ। खोर्सानी खाप इटाली 3 नम्बर वार्डको एकदम विकट क्षेत्र, हिजो धरना प्रतिनिधिहरू नहुँदाखेरि कर्मचारीहरूले त्यहाँका चाहिँ गरिब निमुखा र जनजाति आदिवासीहरू त्यहाँ धिमाल राईहरू बसोबास भएको क्षेत्र, त्यो खोर्सानी खापमा होमस्टे सञ्चालन गरेर चाहिँ कर्मचारीको पालामा त्यहाँको जनताको आय स्तर वृद्धि गर्न खोजिरहेको थियो। हामी जनप्रतिनिधिहरू आएपछि यो सबै सामाजिक क्षेत्रको लक्षित वर्गको बजेटहरू केन्द्रीकृत गरेको कारणले हामीलाई कार्यक्रमहरू दिन नसकेको कारणले या त राजनीतिक प्रतिशोधको कारणले के कहिले हुनसक्छ, यी कारणहरूले गर्दाखेरि यस्ता कुरालाई हामीले बढावा गर्न सकेनौँ। आज त्यहाँको मान्छेको जीवनस्तर
विकास मात्रै भौतिक पूर्वाधार मात्र विकास होइन, मान्छेको सशक्तिकरण, मान्छेको चाहिँ के छ भने आय वृद्धि गर्ने कार्यक्रम पनि विकासको भित्र पर्छ। हामी त्यहाँको जनताको चार दशकमा वडा गर्न सकेन होला, हामीलाई गाइड गर्न नगर्न सकेन कि मैले आफै पनि सकेन, त्यसको लागि म कान्छ मात्र माफी माग्न चाहन्छु। तर नगरले पटक पटक त्यहाँको मान्छेको आय स्तर क्षमता विकासको लागि कार्यक्रम ल्याउनु पर्ने अनुरोध गर्दा गर्दै पनि आज घडीसम्म खोर्सानी खाप एउटा भोट ब्याङ्कको रूपमा रह्यो सबैको, त्यहाँ धेरै हाम्रो पुग्न सकेन। इटालीको एउटा होमस्टेको लागि प्रचलित भइसकेको छ, आजसम्म पनि उजुरमा परेको छ। पर्यटनको क्षेत्रमा हामीले गर्ने के गर्यौँ, हामी कुन कुन वडामा के काम गर्यौँ, हामीले मोमो भन्यौँ केही काम हुन सकेन, एकाध काम कहीँ केही भयो तर त हुन सकेन, अपर्याप्त भयो। हामी यो चार वर्षको दौरानमा पूर्ण असफल खन्दिनँ, तर हामी धेरै असफल रूपमा भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँ म पूर्वाधारको कुरा गर्न चाहन्छु। पूर्वाधार 103 किलोमिटर कालोपत्रे भनिएको छ, कहाँ कहाँ कालोपत्रे भयो म त विश्वलाई अवार्ड त जान्दिनँ। त्यसमा पनि के छ भन्दाखेरि 66 किलोमिटर चाहिँ निर्माण सम्पन्न हुने कुरा निकट भविष्यमा भनेर यहाँ आज देखियो। तर म यहाँ मेरो वार्डको पीडा मैले अन्य वार्डमा घुमेको छैन, साथीहरूले मन्डल गरेको होला, तर मेरो वार्डमा नगरपालिकाले खर्च गरेर 1 किलोमिटर बिच बनाएको छैन। देखाइदिनुहोस् मेयर साथीको मेसरमा भन्छु, 3 नम्बर वार्डमा आएको घडीसम्म 1 किलोमिटर बिच नगरपालिकाले गरेको छैन। कहाँ गएर 368 किलोमिटर बिच, 168 किलोमिटर बिच मलाई थाहा छैन। अब के कारणले मैले यो यसको 168 किलोमिटर कालपत्र लिँदाखेरि यसको उपभोग गर्न मैले पाइनँ, म यो कुरा यहाँ सभामा समक्ष राख्न चाहन्छु। अन्य कुराहरू यहाँ हामी भनौँ पिछडि परेको वार्डभित्र हामी पर्छौँ, केही वार्डहरूभन्दा बाहेक आज पनि यो बजेटमा देखेँ भेदभावयुक्त तरिकाले बजेट विनियोजन गरेको छ। यो भेदभावयुक्त बजेट मान्छे हेरेर भाग लगाउने बजेट, त्यहाँको चाहिँ के छ भने पिछडिएको वर्गहरूको जीवनस्तरलाई हेरेर छुट्याउनु पर्ने बजेट, भूगोलमा हेरेर छुट्याउनु पर्ने बजेट, कसैलाई खुसी पार्नको लागि कसैलाई के छ भने दबाउनको लागि निर्माण गरिएको भने यो बजेट सर्वसम्मतमा पारित हुँदैन, बहुमतबाट पारित गर्नको लागि कानुनले विधिले दिएको छ। यो बजेट यो संशोधित भएन भने अमान्य हुने मेरो व्यक्तिगत तर्फबाट म घोषणा गर्न चाहन्छु। यहाँनिर म यो सभामा राख्न चाहन्छु, मर्मत सम्हारको लागि मर्मत सम्हार कोषमा भनेर 1 करोड रुपियाँ पैसा, यो कुनै बजेट किताबमा छैन, कहाँबाट उत्पत्ति भयो मलाई थाहा छैन। श्रद्धेय नगर प्रमुखज्यूलाई मैले बजेटको लागि हाम्रो यो सिर्जना लाइनको युकी चौधरी माथिको बाटोको लागि उपभोक्ताले काम गरे पर्चे सरमा करिब करिब 3 लाख रुपियाँ उपभोक्तालाई 12 लाखको काम गर्दा खाता भयो। उपभोक्ताहरूले गराइ गरे मैले मेयर साहबलाई, मेयर साहब जनता मरे सप्रमाण भएर हाजिर छन्, अलिकति बजेट त्यहाँ पनि दिउन उनीहरूको के छ भने अलिकति रिकभर हुन्छ कि भन्ने प्रस्ताव गर्दा कालो पत्रे गर्न मात्रै हुन्छ ग्राभेल गर्न हुँदैन भन्नुभयो। कालो पत्रे हाम्रोमा छैन, हामी ग्राभेलमा हिँड्न पाउने हिँड्न पाउने, उपप्रमुख चाहिँ भन्नुहुन्छ ग्राभेलमा पैसा धेरै नराख्नु भन्नुहुन्छ, मेयर साहब ग्राभेललाई पैसा दिन्न कालो पत्र दिन्छु भन्नुहुन्छ, के गर्ने हिँडोमा हिँड्ने हामी। त्यस कारणले गर्दाखेरि हामी के गर्ने, ग्राभेल हुँदैन कालो पत्र नमकला दिन्न भनिसकेपछि के विकास गर्ने हामी। म यो हिजो अस्तिको अन्तिम कार्यपालिकाको मिटिङमा यो अनुमोदन गरेर मेरो साथले प्रस्ताव ल्याउनु भयो, यो 1 करोड 20 लाख रुपियाँ मर्मत सम्हारको पैसाको लागि कसले लानुभयो, कता कता गयो, इटालीमै गयो होला। कृपया मेरो साहब यहाँलाई अनुरोध गर्न चाहन्छु, अलिक पछाडि परेको वर्गलाई, पछाडि परेको क्षेत्रलाई तपाईँको संहिता दिनुहोस्। समतामूलक समाज भनेको के हो, एउटा माथि चढिरहने एउटा मुनि दबिरहने होइन, त्यो मुनि परेको क्षेत्र पनि त्यो माथिसँग लेभलमा बराबर आओस् भन्ने आजको लोकतान्त्रिक विधिको माग हो। त्यस कारणले गर्दाखेरि पहुँच हुने जो मान्छे चाहिँ के छ भन्दाखेरि अलिकति के छ भन्दाखेरि स्ट्रङली छ, त्यस्तो मान्छेलाई मात्रै यो लोकतन्त्रले परिकल्पना गरेको छैन। मेरो साथ यहाँलाई म अनुरोध गर्न चाहन्छु, यो लोकतन्त्र भनेको बोल्न नसक्ने मान्छेको लागि पनि हो, निमुखाको लागि पनि हो, प्रतिपक्षको लागि पनि हो। लोकतन्त्र भनेको बहुमतको मात्रै होइन, लोकतन्त्र भनेको अल्पमतलाई पनि समेटेर लिएर जाने विधि हो। त्यस कारणले गर्दाखेरि म बजेटको कुराहरू मैले हेर्न पाएको छैन र बजेटको कुराहरू यहाँसँग धेरै आकर्षण गर्न चाहन्छु। साहित्य कला सम्बन्धी कुराहरू
हामीले देख्छौं यो इटहरी समुद्र नगर हुनको लागि कालो पत्थर रोड र मात्र ढल मात्र भनेर हुँदैन यसका सांस्कृतिक धार्मिक साहित्यिक अनेक क्षेत्रहरू हामीले समेटेर लिएर जानुपर्ने अवस्था रहन्छ तर इटहरी उपमहानगरपालिकाको यो चार वर्षको दौरानमा साहित्यिक कति कार्यक्रम भयो मैले थाहा पाइनँ कला र साहित्यमा नगण्य रूपमा काम भयो होला कता भए अहिले हाम्रो लक्षित वर्ग जुन सामाजिक तर्फको बजेटका कुराहरू आए हामी वडा अध्यक्षहरूलाई थाहा हुन्छ हुँदैन मलाई चाहिँ थाहा हुँदैन तर के कति कामहरू भए व्यापक जनताको गुनासो के छ भने नगरपालिकाले साहित्य र कला क्षेत्रलाई के छ भने उपेक्षा गर्यो भन्ने कुराहरू आइरहेको छ त्यस्तै इटहरीमा भएको एउटा नगरपालिकाभित्र रहेको पुस्तकालय एउटा ठुलो व्यापकता पुस्तकालय थियो त्यसलाई सङ्गठन एउटा सानो बनाइयो आजको परिप्रेक्ष्यमा त्यो पुस्तकालयलाई व्यवस्थित गरेर चाहिँ के छ भने सर्वसुलभ तरिकाले मान्छेले हेर्ने नेटबाट इन्टरनेटबाट हेर्नको लागि सकिने इलाइजनको रूपमा विकास गर्नु सक्दा त्यसलाई के छ भने खुम्चाएर सानो बनाइयो र यस्ता के छ भन्दाखेरि हामीले के छ भने उपेक्षा गर्दै गर्दाखेरि यहाँका सहयोग विद्यार्थी प्राविधिक व्यक्तिहरूको मन दुखाएका छौँ हामीले आउने यो बजेटको सकिन्छ भने एउटा व्यवस्थित वैज्ञानिक हिसाबको पुस्तकालय निर्माणको लागि हामीले बजेटको व्यवस्था गर्नु जरुरी रहेको कुरामा ध्यानाकर्षण गर्न चाहन्छु अर्को कुरा यहाँको अगाडि भन्नै पर्छ इटहरीको यो दीर्घकालीन समस्या हो इटहरीको बसबार क्षेत्रमा एउटा शौचालय होला नगरपालिकाको भित्र शौचालय होला इटहरीमा सार्वजनिक शौचालयको मागहरू व्यापकता रूपमा उठिरहेको छ हामी आएको भन्दा अगाडिदेखि कर्मचारीको बारेमा इटहरीमा सार्वजनिक शौचालय व्यवस्था खालको सार्वजनिक शौचालय हुनुपर्छ भन्ने माग आइरहेको छ बिच बजारमा जनतालाई के छ भने यात्रुदेखि लिएर चाहिँ नागरिक सबैलाई सुविधा हुने गरी सार्वजनिक शौचालयको माग छ हामीले निर्माण गर्न थालेको करिब करिब डेढ वर्ष एक वर्ष कति नाघिसक्यौँ के कारणले हो इटहरी नगरपालिका अगाडि बनिएको शौचालय बनाएर हामीहरू चार वर्ष कार्यकालमा हामीले दिन सक्छौँ कि सक्दैन शङ्काको घेरामा रह्यो त्यो सार्वजनिक शौचालय के कारणले बनेन कसको कारणले बनेन कडरको बजेट होइन होला मेरो विचारमा लाखैभित्र पर्छ होला त्यो बजेट त्यहाँ किन खर्चाउन सकेन विनियोजन गरेको होला बजेट त्यो शौचालय किन निर्माण हुन सकेन आज तमाम मान्छेले हामीलाई प्रश्न गर्ने ठाउँ त्यो पनि देखेको छ साना साना कामहरू साना साना कुराहरू हामीले ध्यान दिएर गर्न सकेनौँ अब हाम्रो यो अन्तिम यो सभा विनियोजन विधेयक अर्थ विधेयक मलाई लाग्छ आजको अन्तिम यो सभामा अब हामीले के समेट्न सक्छौँ के दिन सक्छौँ समेट्न सक्ने टाइम छ भने हामीले समेटेर जाउँ र म एउटा मात्रै यो सभामा अब अन्तिममा एउटा कुरा राख्न चाहन्छु यो नगरसभा अन्तिम नगरसभा भएकोले यसलाई सबैको साझा दस्तावेजको रूपमा लानको लागि म यस सभाका सभाध्यक्ष उपप्रमुख सबै साथीहरूलाई यो आज यहाँ बाँड्ने बित्तिकै भोलि नै अनुमोदन गर्नु पर्ने छैन यसलाई व्यापकतापूर्वक दुई दिन समय दिएर छलफल गरेर यसलाई हामीले सबैको भावनालाई अन्तिममा भए पनि समेटेर लानुपर्नेछ यहाँ व्यापक रूपमा महिला जनप्रतिनिधिहरूको गुनासो हामीले सुनेका छौँ वास्तवमा महिलाहरू पाँचजना टिम पुर्याउनको लागि मात्रै होइन महिलाको बालबालिकाको क्षेत्रमा उहाँहरूलाई काम गर्नको लागि हामीले अवसर दिन सकेनौँ यो अवसर यो समयबाट प्रत्येक वार्डका महिला सदस्यहरू सक्षम हुनुहुन्छ हामीले कम्तीमा पनि एउटा वार्डलाई महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने गरी महिला जनप्रतिनिधिहरूको जिम्मा रहने गरी पाँच पाँच लाख रुपियाँ एक करोड रुपियाँ विनियोजन गर्नको लागि प्रस्ताव गर्न चाहन्छु र मेरो भनाइ पनि यो अन्त गर्न चाहन्छु